के छ अनि गाइड सर एक दुई शब्द जाउँ न त के हुनु र सर यस्तै छ अब के गर् कोरियो हो आधो बिचमा खुटाइ खाने जस्तो भयो तर मान्छे चाहिँ लाग्छ फेरि अन्तिममा राम्रो गरेर चिज पाउँछ के हेरौँला हेरौँला Hello guys, hello. Hello, hello, hello. केटाहरू आएन नि त भिडियो गरौँ भनेको आएन गर्दैछ गर्दैछ ओके हेलो गाइस हाम्रो दुईवटा टिमहरू अगाडि जाँदैछौँ फोर पिपल छन् टु बाइक Feeling very good, very good. Yeah. पार्टीहरू हेलो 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 पार्टीहरू हेलो पार्टीहरू हेलो पार्टीहरू
padam padam mula. Ek to, mathi ho. Hello, hello. Coming, coming. Back. Si bato, dulamnya. Tolo jan thau chai na cha eti ni khana khau ke tolo gaera khaja khane ha gore la short break la hami aba yaha ekchhin short break garchau tespachi hami tolo khana kha के रे खाजा खान जाने हैन सर खाने अनि गाइड सर मनास्ट्री विजिट गर्ने हैन अ त्यस्तै छ जिन्दगी के गर्ने आज अब मौसम राम्रो छैन ठीकै छ नॉट बैड कूल छ यो के गर्ने हो यहाँ के हो यो पिकनिक आउने ठाउँ रहेछ नि त पिकनिक हेर कुपो गाउने ठाउँ यहाँ हो यो स्टार मात्र यो सुरु मात्र हैन गन भन्ना खारे आगले अघि पाक आते गयो अघि पाकले आते गयो म आते गलाम एक समान दियो सिधा मे खाक पनौती ल के छ बहिनी हो पनौती ल त म के छ बहिनी हो ठीक छ पनौती लम्पा खाते लाउँछ नि ल ठीक छ खै मार्क्स खोल्न हो कन्छ मुख देखाउन पर्यो नि वाओ ब्यूटीफुल कुङ्गलाम बाबु झरी सुहाइ त सिधो त्यही के म झिरी खास खोलाउँछौँ एकदम होइन एमा सिधा दान शब्द जाऊ न ल आजको ट्रिपको बारेमा आजको ट्रिप भनेको नयाँ ठाउँ हामीलाई पऱ्यो एकदम अब फ्रेस पनि भयो यतिको अब राम्रै छ ओके राम्रै लाग्यो गाइड कस्तो लाग्यो गाइड गाइड जस यो नयाँ रुट देखाएकोमा गाइड पनि ठिकै छ हुँदैन किनभने यत्रो दुःख गरेर रुट पत्ता लगाएको रहेछ एक्ज्याक्टली तर हो एप्रिसिएटिङ गाइड हो अब जे जति मुखमा गाली गरिन्छ तर पनि आफ्नै मान्छे गाइड भनेको गाइड नै हो कि ल ठिक छ साथी त्यसो भए ल
जाँदैन ल ल ल गयो भने भइहाल्यो बिस्तारै जाउँ गाह्रो चाहिँ गाह्रै छ केटा हो के गरेको यो तिमीहरूले मलाई Let's go, buddy, guys. नमो बुद्ध हार्दिक स्वागत छ नमो बुद्ध चोक बाइक छोड्नु पर्छ अब खाजा कहाँ खान्छौँ त्यहाँ छोडे भइहाल्यो नि बाइक माथि हजुर कति टाढो छ हौ तल कति टाढो हो तल कता छोड्ने कता यतै हो ल ल होइन होइन यहीँ यहीँ छोड्ने यहीँ यसरी लाइनले राखेँ हुन्छ होला नि
same wet bank. Helmet is on it. Helmet is clear. Can I poke in there? Tingle the big Alan. I'm gonna take a few walks away, man. That's a common walk. Kura mila rahe hai guys. Mama, okay. अरे गाय के खा दे गाय मन परी सनी बयान देखने मन परी कर रहा था क्या हाँ भी लेन भाई मार जाऊँ ना ये गाय इलाज है Guide or go? Guide. Yes. Hey, guide. मन परी बयान देखी गाय ले मन परी कर रहा था क्या? चीफ टीम जो ना एक ले घूमने पर से गाय A guide. I put him up. A guide. Hello. Hello guys. How are you feeling, bro? I'm feel like heaven. Heaven as well
you know, it's beautiful place. Okay. Never I have been seen this like, you know. You look Korean, huh? Oh my God, thank you, bro. I'm Indian. I'm Indian. Do you like Japan? Like... यता हेर त सबै जना गहिरो गहिरो सागर जस्तै मेरो साथी बादर जस्तै सौनी हाम्रो खाना पकाउँदै हुनुहुन्छ अलमोस्ट हामी अब ब्याक हुन्छौँ ब्याक टु काठमाडौँ खाता चिक अब हामी फर्किँदैछौँ गाइज अनि अब तपाईँहरू फर्किनु भएको ए ल के छ पानी ठिक छ
ठीक छ ओके हेलो गाइस हेलो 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 Namo Buddha Nagarpalika Brahman Ghanu Vekam
गर्ने भयो त हेलो दाइ बनेपा जाने हो बनेपा जाने बनेपा तपाईँको गोदाम चोक भयो अब कता यता यता हो बाटो बाटो मेन रोड यही हो आन्टी बनेपा जाने कता हो बनेपा यही हो है
Thank you.